स्टडी इन क्यानाडा के तपाईँ क्यानाडा अध्ययन गर्न जाने सोचमा हुनुहुन्छ? यदि तपाईँ क्यानाडा अध्ययन गर्न सोचमा जानुहुन्छ भने तपाईँहरूको लागि आज म केही रिक्वायरमेन्टहरू बताउन गइरहेको छु। तपाईँ फर्दर अन्डर ग्रेजुएट प्रोग्रामको लागि पढ्न जानुहुन्छ भने त्यसको लागि एकाडेमिक रिक्वायरमेन्ट छ 2.6 GPA तपाईँको 10+2 मा आएको हुनु पर्यो। त्यस्तै तपाईँको आइएल्समा 6.5 नट लेस देन 6 तपाईँको स्कोर चाहिन्छ भने पिटीमा तपाईँको ओभरअल 60 र इजवेन 60 पनि चाहिन्छ। र त्यस्तै तपाईँ मास्टर्स एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँको ब्याचलर्समा मिनिमम 55% मार्क्स आएको हुनुपर्छ र त्यस्तै आइएल्समा 6.5 नट लेस देन 6 र त्यस्तै पिटीमा 60 र इजवेन पिटीको 60 आएको हुनुपर्छ। र कतिपय क्यानाडाका युनिभर्सिटीहरूमा तपाईँले एप्लाई गर्दै गर्दाखेरि चाहिँ कतिपय युनिभर्सिटीहरूको एप्लिकेसन फीहरू वेभ गरिएको हुन्छ भने कतिपय युनिभर्सिटीहरूमा 55 क्याडदेखि 100 क्याडसम्म राखिएको हुन्छ। र यो तपाईँको लागि अहिले एप्लाई गर्ने उपयुक्त समय पनि हो र अब एप्लाई गर्दा तपाईँले सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले यदि तपाईँ क्यानाडा अध्ययन गर्न जाने सोचमा हुनुहुन्छ, क्यानाडामा पढ्ने, कहाँ बस्ने, कुनै युनिभर्सिटीमा पढ्ने, त्यहाँको पढाइको इन्भाइरोमेन्ट के छ, पढाइ कस्तो छ, यी सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी नयाँ बानेश्वर प्लाजामा भिजिट गर्नुहोला।